दलितीय सभाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई क्रान्तिकारी मंगोल स्यालुट टक्राउन चाहन्छु। स्वीकार्नु होला, जय मंगोल। वर्तमान अवस्थामा यो देशको राजनीतिक स्थिति धेरै नाजुक अवस्थामा, धेरै जटिल अवस्थामा गुज्रिरहेको अवस्था हो। यहाँनिर विभिन्न जाल झेलहरू, विभिन्न खालको षड्यन्त्रहरू, यी गाली गर्न त कति पटक गाली गर्नु, कति भन्नु, यो आज पुर्खादेखि लिएर आजसम्म यहाँसम्म आइपुग्दा करिब करिब 464-465 वर्ष पुगिसकेको छ कि हामी यो हालतमा छौँ। उदाहरणको तौरमा तपाईँले हेर्नु होला, यो संविधान भन्ने एउटा राज्यको मूल कानून हो, यो संविधान भन्ने कुरा। त्यही संविधानको धारा 84 को उपधारा 2 हेर्दाखेरि तपाईँले प्रश्न त्यही भेटाउनुहुन्छ। धेरै यी विभेदका कुराहरू त कैयौँ छन्, अनगिन्ती छन्। यहाँ समयको पाबन्दी पनि छ। यहाँ हाम्रो धेरै वक्ताहरू, वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, प्रमुख अतिथिज्यूहरू हुनुहुन्छ। म धेरै समय त लिन चाहन्न कि हामी जहिले पनि शाहदेखि, राजादेखि, पञ्चायतदेखि, बहुदलदेखि यो गणतन्त्र, यो लोकतन्त्रसम्म आइपुग्दा पनि आज हामीले नाम मात्रै भएको पनि एउटा लोकतन्त्र स्थापित भएको मात्रै छ, त्यो मात्रै हामीले महसुस गर्न पाएका छौँ। यहाँनिर यी शासकहरूले, यी साम्राज्यवादीहरूले, यी विभेदकारीहरूले धेरै पटक विभिन्न खालको ऐनहरू, कानुनहरू, व्यवस्थाहरू परिवर्तन गरे, तर यहाँका बहुसंख्यक मूलवासीहरूको हितमा कहिले पनि कुनै खालको त्यो खालको प्रावधान, त्यो खालको कानुनहरू ल्याएनन्। त्यो कारणले गर्दाखेरि अब हामीले हिजो देख्यौँ, हामीले भर्खरै मात्रै गएको स्थानीय निर्वाचनमा पनि विभिन्न खालको षड्यन्त्रहरू गरेर, यहाँलाई याद होला कि हाम्रो मङ्गोलको विरुद्धमा अब मङ्गोल नेसनल अर्गनाइजेसनले सिद्ध्याउने भयो भनेर हाम्रै अनुहारका हनुमानहरूलाई प्रयोग गरेर गठबन्धनको नाममा अगाडि सारे। हेर्नुहोस् कि यदि यिनलाई के हो यो गठबन्धन भन्ने, हामी भन्ने गर्छौँ त्यो बाहुन बन्धन हो। हेर्नुहोस्, यदि काङ्ग्रेस, एमाले, माओवादी छुट्टै पार्टी हो भनेदेखि मङ्गोल नेसनल अर्गनाइजेसनसँग सिङ्गल सिङ्गल भिड्न आउ चुनावमा, हामी देखाइदिन्छौँ के को गठबन्धन हो। यदि छुट्टै यो गठबन्धन नै हो भनेदेखि एउटै भएर, आर्य पार्टी भएर आउन, हामी डग्दैनौँ, हामी पछाडि हट्दैनौँ। के असलले लोकतन्त्र के हो भन्ने कुरा, असलमा लोकतन्त्रको प्रतिपादन गर्ने संगठन भनेको मङ्गोल नेसनल अर्गनाइजेसनका हाम्रा संस्थापक, फाउन्डर, प्रेसिडेन्ट, युग पुरुष अमर डाक्टर गोपाल गुरुङजी हुनुहुन्छ। यो असली लोकतन्त्रमा के हुन्छ भन्ने कुरा त्यो एमएनओलाई थाहा छ। हेर्नुहोस्, त्यसैले गर्दा अहिले यो प्रान्तीयताको कुरामा यी शासकहरू थर्कमान भएका छन्। हेर्नुहोस्, यो स्थानीय निर्वाचनले पनि देखायो, भलै त्यो हाम्रो एमएनओबाट नहोला तर हाम्रा अनुहारकाहरू त्यो ठाउँमा पुग्यो, त्यो कार्यक्षेत्र, त्यो हस्ताक्षर गर्ने ठाउँमा पुग्यो। त्यस कारणले गर्दाखेरि कि यो लोकतन्त्रमा प्रान्तीयताको अवधारणामा हेर्नुहोस्, प्रत्यक्ष रूपमा यहाँका बहुसंख्यक मूलवासीहरूले त्यो ठाउँमा पुग्ने अवसर पाएको हुनाले अब यो प्रान्तीयता
महँगाई भयो अरे, महँगो भयो अरे, यो फापेन अरे, यहाँका बहुसंख्यकलाई यो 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 प्रान्तीयता को यो व्यवस्था फलिफाप सिद्ध भएको छ। तर हामी त्यो ठाउँमा पुग्नु पर्यो कि यी शासकहरूलाई यो अफाप सिद्ध भएको कुरा हो। त्यसकारणले अब म धेरै लामो बोल्न चाहिँ, कुराहरू धेरै थिए। अन्तमा जुन यो एमएनओ को पाँचौ राष्ट्रिय महाधिवेशनले गण्डकी प्रान्तीय सभा को जिम्मेवार यो राष्ट्रिय महाधिवेशनले मलाई जिम्मा दिएको थियो, यसै गरी लुम्बिनी प्रान्तीय सभाको जिम्मा हाम्रो आजका सभाध्यक्ष दीपक थापा मगरजुलाई दिनुभएको थियो, र हामी यसरी यही क्रममा हामी अगाडि बढिरहेका छौँ। र उहाँले आज जुन कुशलतापूर्वक सफलतापूर्वक यो सङ्गठनलाई यो प्रान्तलाई अगाडि बढाउँदै आज अर्को नयाँ लेयर तयार पारेर यो ल्यान्डिङ गर्नलाई सफल रूपमा उहाँ सफलतापूर्वक यहाँसम्म ल्याउनु भएको छ। र आदरणीय मित्र टोप बहादुर खाम्चज्यूको संयोजकको तम्बा एउटा ठुलो जम्बु खालको एउटा टिम तयार भएको छ, र आगामी आउने दिनहरूमा नितान्त यो लोकतन्त्रको विधि विधान र नियमलाई अगाडि सारेर यहाँहरूले यो लुम्बिनी प्रदेशलाई मङ्गलमय बनाउनेछ भन्ने जुन यो नयाँ कार्य समितिलाई सफल कार्यकालको शुभकामना, र मलाई यो मञ्च दिनुभएकोमा म आयोजक टिमप्रति हार्दिक आभार सहित मेरो आफ्नो यो छोटो भनाइहरू यही अन्त गर्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद, जय मङ्गल।